मुक्का बढ़ाने को बिंदास बस्नु भएको छ पूरा मस्त है सही है सही एकदम बिंदास तरिकाले गाप्तिले धुलाले ओ ओ से लो हाम्रो दिहाङ भाइ चाहिँ हिरो फोर र हिरो सेभेनको मालिक छ है केटा हो यता हिरो सेभेन ब्ल्याक यो भइहालो त्यसपछि यता हिरो सेभेन आमामा केटो धनी छ यार है फेरि पनि स्वागत गर्न चाहन्छु र एउटा सानो क्लिप हेर्नु होला यहीँबाट लिएको होइन हामीले तर यसको कमेडी के भयो भन्दाखेरि चाहिँ दियाहाङको च्यानलमा गएर हेर्नु होला त्यहाँ थाहा हुन्छ होइन म यहाँ राख्दिनँ दियाहाङकोमा गएर हेर्नु हुन्छ थाहा हुन्छ र आज पनि हाम्रो प्लान के छ राइडको आज हामी गाडी जाओस् आज स्याटरडेको दिन सो के गर्ने के गर्ने भनेर बिहान भाइसँग मेसेन्जरमा कुरा भयो होइन त्यसपछि मेसेन्जरमा कुरा भइसकेपछि चाहिँ म चाहिँ अनि दिया हामी भाइलाई आउन त जाउँ भनेर कुरा भयो अनि कहाँ जाने भन्दाखेरि हामी चाहिँ सिंहदेवी जाने हो सो सिंहदेवीसम्म जाने तर हेरौँ कहाँसम्म पुगिन्छ थाहा छैन सो लेट्स स्टार्ट होइन अब राइड गर्नेछौँ कतै कतै अब टाइम मिल्यो भने परेवा पनि उडाउनेछौँ र अहिले परेवाको क्लिप हेर्नु होला भन्दै अब चाहिँ हामी राइड स्टार्ट गर्नेछौँ तर हामी चाहिँ कहाँ भेटार हुँदै जाने होइन दुइटा रुट रहेछ तर हामी भेटार हुँदै जानेछौँ सो स्टार्ट गरौँ राइडलाई होइन अब दुई दिनको जिन्दगीमा त्यही हो घुम्नुपर्छ रमाउनुपर्छ नयाँ नयाँ ठाउँलाई एक्सप्लोर गर्नुपर्छ र टिकटकमा त्यो प्लेस देखेको थिएँ होइन त्यो प्लेस हेर्न जाँदैछु र दियाङ भाइलाई पनि थाहा रहेछ क्या हल्का एकपल्ट गएको थियो अरे दाइ त्यो बाटो त डेन्जर छ त भन्थ्यो डेन्जर त छेकै छ हेरौँ न गएर चाहिँ हेरौँ न भनेर कुरा भयो अनि अहिले अब हामी माथि चढ्दैछौँ दियाङ भाइ पनि आउँदैछ पछाडि लुकिङ ग्लासमा चाहिँ मैले देखिरहेको छु भेटर आइपुग्न लाग्यो है चिसो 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 मौसम छ है चिसो चिसो हावा लागिरहेको छ यहाँ आइसकेपछि यसरी फर्केर नहेरे चाहिँ चित्तै बुझ्दैन क्या मलाई यहाँको ठाउँ नि यो जुन बाटो घुमाउरो देखिन्छ नि हो त परेवा यहाँ उडाउनु त हुन्थ्यो होला तर हावा लास्टै चलिरहेको छ त्यही भएर नउडाउने तर यत्तिकै भ्यू हेरौँ होइन सो अहिले चाहिँ हामी भेटर आइपुग्यौँ अनि हाम्रो रेगुलर मेरो होइन म आउँदाखेरि मनोकामना चिया खान्छु चिया पनि आइसकेको छ टेबल जसको भए पनि हामी नै बसेछौँ अहिले हाम्रै टेबल होइन चिया पनि दामी पाउँछ थुक्पा पनि दामी पाउँछ तर थुक्पा चाहिँ यहाँभन्दा अलिकति तल होइन राम्रो पाउँछ भने एउटा के छ भन्दाखेरि गाइस टिएनटी त्यहाँ 135 र त्यो पछाडि जुन छ नि 30S टिएनटी बसेको छ क्या यहाँ 30S बेनेली दाजुभाइ बसेका छन् यहाँ बेनेली बेमासिङ चोक सो हामी यहाँ चिया खाइसकेर चाहिँ अनि अब उतापट्टि लाग्ने कहाँ अहिले अननोन डेस्टिनेसन रहेछ डेस्टिनेसन फिक्स गरेको छैन कहाँ हुन्छ तर हेरौँ न कहाँसम्म पुगिन्छ होइन सो पहिले चिया खाइसक्ने अनि त्यसपछि बिस्तारै आरामै जाने हो आज हतार छैन शनिबारको दिन बुढो खस्यो किन भन्न बाँकी नै थियो भनिसक्यो सो अब लाग्ने हो एकछिन पछाडि भेटर आउनु पनि पानी पतेर जस्तै लाग्छ जतिपल्ट आए पनि होइन हरेक टाइम मौसम चेन्ज भइरहेको हुन्छ वेदर अलग भइरहेको हुन्छ आज क्या दामी खुलेको छ नि त वेदर लाग्दैन कि आज भेटार हो भनेर क्या तर जस हावा चलिरहेको छ त्यही भएर चाहिँ चिसो चिसो लागिरहेछ नत्र भने चाहिँ आज यो घामले गर्दाखेरि होला भेटार जस्तो लागेन सही हो सही हो सही हो मौसम सही हो अहिले पनि एउटा फनी क्लिप के भयो भन्दाखेरि मेरोमा भएन ताएकोमा ए के दिया भाइकोमा हुन्छ होइन म चाहिँ पुरा बोलिराखेको थिएँ क्या ऊ 302 जाँदैछ बिहानेली आवाजले पनि थाहा पाइहालिन्छ अनि बोल्दै थियो भरे क्यामेरै अन गरेको रहेनछ क्या गोप्रोको चाहिँ सो गाइज ऊ त पर देखिँदैछ जुन त्यो चाहिँ कार्की छाप हो होइन अनि त्यताबाट घुम्दै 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 आउने बाटो रहेछ भेरेटर सो आज चाहिँ मजाले वेदर क्लियर भएर त्यति खासै वेदर त क्लियर छैन त्यही पनि जोस् मजाले देखेछ भने भेरेटरको भ्यू हल्का घाम पनि लाग्दैछ सो असम छ दामी छ सही छ भने ऊ त जुन छ फुड फेस्टिभल लाग्दाखेरि यहाँ बैशाखी गते लाग्छ नि होइन
त्यतिखेर चाहिँ त्यहाँ चाहिँ हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ हो, यहाँ हेलिटुर हुन्छ नि त, पाथी भएर धरान कता कता घुमाउने हुन्छ होइन, त्यसको सो असम छ नि होइन, दामी छ। परेवा उडाउन त खोजेको थिएँ है, तर यस्तो रिक्स भयो नि हावाले सो एकतिर तानो अर्कोतिर भागेको भागै गऱ्यो क्या, त्यही भएर भेटाहरूको दामी भ्यू लिन पाइएन। अब कुनै टाइम नेक्स्ट टाइम लिनेछौँ भने अगाडि सेकुवाहरू आउँदैछ हैट, बाटो त धेरै परिवर्तन भइसकेछ त धेरै वर्ष पछाडि आएपछि त। गाइस यो चाहिँ नाम्जे हो, अहिले हामी नाम्जे आइपुगेका छौँ होइन, अनि केही अगाडि बढिसकेपछि उता माथि चाहिँ आत्माघर जाने बाटो छ, हामी आत्माघर जाँदैनौँ तर जाने बाटो छ देखाउनेछौँ, र धेरै साथीहरू भ्लग गरिसक्नु भएको छ होइन, सो म कुनै दिन गर्नेछु। अनि यहाँ पनि बिहानले 302 र 135 TNT यहीँ रहेछ होइन, यहीँ आएको जस्तो लाग्यो आत्माघर, यो आत्माघर जाने बाटो। हामी चाहिँ अब सिधै नाम्जे हुँदै अगाडि बढ्नेछौँ। यता त के हो, यो बाटो बनाउन भत्काएको हो कि भत्किएको हो कि केही बुझ्नै सकिएन त, यस्तै मात्र भेटिरहेको छ बाटोमा हिँड्दाखेरि। हेरौँ त गाइस, यो पनि पिच बाटो थियो यी भत्केर त अहिले त अनि पुरै उबड खाबड पुरा फुल बडीवाला मसाज भइरहेको छ उफ्रेर पुरै क्या, बाटो नै यो त पिच बाटो थियो यार, यो पहिरै गएको जस्तो लाग्छ हो, पहिरै गएर यस्तो भएको रहेछ। तपाईँको भ्यू हेरौँ न कस्तो दामी, अनि यो पहाड होइन दामी देखिरहेको छ भने अब यो बाटो पनि ठुलो बनाउनु होला पुरै भत्काएको, यो पिच बाटो थियो अलिकति यतातिर थियो जस्तो लाग्छ मलाई, र अब दामी बनाउने रहेछ यो अब चाँडै चाहिँ, तर हावा चाहिँ खतरा चलेको है, बाटो चाहिँ हो सही हो सही हो। आमामा यो त अब त दोस्रोचोटि नबनाउन्जेली चाहिँ अब आउने सोच हुन्छ जस्तो छैन, घुम्न आइयो भने पनि। एकछिन हामी बस्नेछौँ, तर बस्नुभन्दा पनि पहिले के छ भन्दाखेरि म देखाउन चाहन्छु, हेरौँ न, यता त धेरै परिवर्तन भइसकेको छ, लगभग 1.5 वर्ष भइसक्यो होला म नआएको होइन, यो पुरै पहाड काटेर हेरौँ त, बस आउँदैछ धुलो उडाउँदै, यो बाटो भनेपछि ठुलो बन्ने रहेछ, यो पनि काट्ने रहेछ भने यतापट्टि पर जुन देख्दैछौँ ओख्रे टावर, अनि यतापट्टि भ्यू असम छ गाइस, असम छ यार, उहाँ चिल उड्दैछ चिल, आमै कस्तो तर्साइदियो यार बसले। ओ यो के हो, कहाँबाट आउनुभएको, बिन्दास बस्नुभएको छ, पुरा मस्त है, सही हो सही, एकदम बिन्दास तरिकाले प्रकृतिको खाने घुम्न जाउँ चौबिसै राजा रानी, चौबिसै गाउँपालिका छ राजा रानी धनकुटा भनेपछि। वेदर खुलेको भयो अब दामी देखिन्छ, जे होस् बवाल आइरहेको छ क्या भ्यू चाहिँ, यस्तो ठाउँमा मोबाइलबाट हेरेर काम लाग्दैन क्या गाइस, आफै आएर हेर्नुपर्ने हुन्छ है आफ्नो आँखाले, यो मोबाइलमा हेरेको जति हुन्छ नि या डेस्कटपमा हेरिन्छ वा जेमा हेरिन्छ होइन, त्यो जस्तो चाहिँ हुँदैन है, आफ्नो रियल आँखाले हेर्नुमा धेरै फरक पर्छ। ऊ त जुन देख्दैछौ नि त्यो चाहिँ डाँडा बजार हो होइन, यहाँबाट देखाउन कोसिस गरेको, यहाँबाट भ्यू चाहिँ राम्रो लाग्यो क्या मलाई पनि देखेर होइन, सो तपाईँलाई पनि देखाउँ भनेर चाहिँ जुन हामी देख्दैछौँ त्यो डाँडा बजार हो। फाइनली हामी चाहिँ डाँडा बजार आइपुग्यौँ, र खुसी के लाग्यो भन्दाखेरि यहाँ चाहिँ घाम लागेको रहेछ, जिउ अलिक तातो भयो, नत्र भने हावाले हावाले थुरथुर कमाइसकेको थियो, यो डाँडा बजार भइहाल्यो है। अझै हामी त अब राजा रानीतर्फ लाग्ने, अझै तल झर्छौँ भने अब राजा रानी पुग्न लागेका छौँ भने हो, भयङ्करवाला बाटो ठुलो आयो त पुरै, हेरौँ त गाइस बवाल ठुलो छ त यार यो बाटो त होइट। फाइनली हामी चाहिँ राजा रानी बजार आइपुग्यौँ, राजा रानी आउनको लागि बाटो चाहिँ सही हो, एकदम मजाको छ, किन भन्दाखेरि हरेक चिजको मजा पाइनेछ, उबड खाबड नराम्रो राम्रो अहिले बन्दै गरेको बाटो होइन, त्यहाँमाथि राजा रानी छिर्ने बेलामा त कुरै नगरौँ, आमामा धुलो, त्यहाँ मैले भिडियो पनि गरिनँ क्या, आफैलाई बाइक कुदाउन अप्ठ्यारो भइरहेको थियो क्या, जुन फुसफुसे धुलो हुन्छ नि, बालु होइन धुलो धुलो फुसफुसे धुलोले आमा गम गमी भाँसिने क्या बाइक, खाल्टोको थाहै नहुने, त्यही भएर भ्लगिङ स्लगिङ छोड आफूलाई सुरक्षित राख भन्ने सोच आयो, त्यही भएर चाहिँ मैले त्यहाँ भिडियो गरेँ, तर बाटो चाहिँ कतै राम्रो कतै नराम्रो, तर जे होस् तपाईँले राइड गर्दाखेरि होइन एक्सट्रिम मजा पाउनुहुनेछ राइडको चाहिँ। हावा पनि चलिरहेछ, हामी चाहिँ अहिले अब फाइनली राजा रानीको लेकमा आइपुगेछौँ, यो तालमा होइन, अहिलेको बेला अहिलेको समयमा पानी चाहिँ कम हुन्छ, जस पर्यटकहरू घुम्न आउँदो रहेछ नि, तपाईँले पछाडि देख्दै हुनुहुन्छ होला भने यहाँ फिसिङ गरेको बोटिङ है, हो त्यहाँ फिसिङ गरिरहेछ भाइहरूले भने बोटिङ पनि, सो पानी अलिक कम जस्तो लाग्यो तर अब दामी छ सही छ, यहाँ म क्यामेरालाई घुमाएर देखाइदिने छु, कस्तो मजाको छ ठाउँ है। आउनको लागि त्यही हो लग बाटो चाहिँ अब कतै राम्रो कतै नराम्रो, अब राजा रानीको लेकमा आइसकेपछि पानी त छौँ कस्तो रहेछ भनेर, आ गाँडे भ्यागु त टन्नै रहेछ हौ यहाँ त, आमामाम माछा चाहिँ होइन गाँडे भ्यागु त चाहिँ टन्नै रहेछ हौ यहाँ, मुख पनि धुनु पऱ्यो।
मिठो चिसो पानी दिया चिसो पानी रहेछ हौ मजाको उहाँ नानीहरूले बल्छी थाप्दैछ है सही छ कस्तो मजाको ठाउँ तपाईँहरू पनि आउन चाहनु यहाँ आएर होइन यो प्रकृतिको हावामा यहाँ हावै मजाको चल्छ क्या बडो गजबको छ भने अहिले भोइस पनि त्यति क्लियर सुनिएको छैन होला हजुर आहा माछा मारेको यति मात्रै ठुल्ठुलो रहेछ त माछा त अनि यता बोटिङ सायद पे गरेर हो कि बिना पे थाहा भएन है तर जस ठुलो रहेछ परदेखि होइन मजाको फोटो खिच्नको लागि बनाइदिएको रहेछ भने यो यस्तो मजाको ठाउँ छ है एन्टी लाइट पर होला सो गाइस अब यो भिडियोलाई म यहीँ एन्ड गरिदिनेछु होइन अनि अब अर्को भिडियोमा भेट्छु भन्दा तपाईँहरूलाई यहाँबाट चाहिँ अब बिदा माग्न चाहन्छु